नमस्कार। सबैको आत्मिक विकास हेतु तयार पारिएको यो दिव्य विचारधाराको नवीनतम अङ्कमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, आज हामी 3 प्रकारको कर्मको विषयमा असाध्यै महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। अन्त्यसम्म यो भिडियोलाई हेरेर यसबाट केही कुराहरू ग्रहण गर्ने प्रयास पनि गर्नुहोला। हामी सबैलाई थाहा छ, मनुष्यको जीवनको केन्द्रमा कर्म छ। यही कर्मको कारण कोही भगवान राम झैँ सर्वत्र पूज्य छन्, त यही कर्मको कारण कोही रावण झैँ सर्वत्र निन्दनीय छन्। यही कर्मले कसैलाई माथि माथि उठाइरहेको छ, फैलाइरहेको छ। यही कर्मले कसैलाई तल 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 झारिरहेको छ। यही कर्मले कसैलाई भुवा जस्तो माथि उडाइरहेको छ। यही कर्मले कसैलाई ढुङ्गा जस्तो गरुङ भएर तलतिर थन्काइरहेको छ। यही कर्मले कसैलाई फैलाइरहेको छ, त यही कर्मले कसैलाई खुम्चाइरहेको छ। मित्रहरू, असली रूपमा भन्दाखेरि हामीले गरेको हरेक दिनको कर्मले या त हामीलाई खुम्च्याउने काम गरेको छ, या त हामीलाई फैल्याउने काम गरेको छ, या त हामीलाई बन्धनमा पार्ने काम गरेको छ, या त हामीलाई स्वतन्त्र पार्दैछ। यसको हेक्का हामीलाई हुन जरुरी छ। कस्तो कर्मले हामीलाई फैलाउँछ, कस्तो कर्मले हामीलाई बन्धनमा पार्छ, यसको बारेमा पनि आज हामी बुझ्ने प्रयास गर्नेछौँ। हिजो गरेको कर्मको फलस्वरूप आजको जीवन हामीले प्राप्त गरिरहेको छौँ। आज हामीले जे कर्म गर्छौँ, भोलि त्यसले निर्धारण गर्नेछ। कोही कक्षा 1 मा नपढिकन 2 मा आउन सक्दैन, अथवा 3 मा जम गरेर जान पनि सक्दैन। 1 त पढ्नै पर्यो। ठिक त्यसै गरी हिजोको कर्म नभइकन आजको दिन हुँदैन। आज म 2 क्लासमा पढिरहेको छु भने हिजो मैले 1 मा पढेको थिएँ, त्यस कारण 2 मा आएको। 1 नभई 2 मा आएन, अथवा 3 मा गएन, जम गरेर गएछ भने पनि 3 मा गएन। त्यस कारणले हिजो हाम्रो कर्म ठिक थियो भने आज ठिक हुँदैछ। हिजो कर्म गलत थियो भने आज गलत छ। आज कर्म ठिक छैन भने भोलि बेठिक हुने त निश्चित नै छ। त्यस कारणले कर्म असाध्यै महत्त्वपूर्ण छ। अब 3 किसिमको कर्मको बारेमा बुझ्दैछौँ। त मित्रहरू, हामीले 3 प्रकारले कर्म गर्छौँ। 3 किसिमको कर्म हुन्छ, जसलाई हाम्रो शास्त्रले भन्छ मनसा वाचा कर्मणा। मनसा वाचा कर्मणा। मानिसले कर्म 3 प्रकारले गर्छ। पहिलो कर्म भनेको सोचेर कर्म गर्छ। त्यसकारणले भनिन्छ मान्छे कर्मशील प्राणी हो। ऊ कर्म बिना 1 सेकेन्ड पनि बाँच्न सक्दैन। जसरी श्वास, बरु श्वास बिना चाहिँ 1 मिनट होइन, संसारमा 23 मिनटसम्म श्वास रोकेर बाँचेका छन्, तर कर्म बिना त 1 सेकेन्ड पनि बाँच्न सकेन। 1 सेकेन्ड बाँच्न सक्दैन कर्म बिना। कसरी? मनसा भनेको सोचेर पनि कर्म हुन्छ। अब सोच त विज्ञानले भन्छ 24 घण्टामा हाम्रो दिमागमा 60,000 विचार आउँछन्। अब 1 सेकेन्डमा कति विचार आउँछ? 3-4 वटा विचार त 1 सेकेन्डमा आउँछ। त्यस कारणले पहिलो कर्म भनेको मनसा, भनेको मनबाट, थटबाट, विचारबाट हामीले कर्म गर्छौँ। यसो आँखा बन्द गरेर गर्छौँ, कुनै विचारहरू आउँछ, त्यो विचार आउन साथ त्यो पनि कर्म भइहाल्यो। मनमा मात्रै आएको छ। मैले यसो बसेको मनमा एउटा विचार आयो, त्यसको त खतमै होस्, त्यसको त बिग्रिहालोस्, त्यसलाई त यस्तो होस् भनेर कसैलाई श्राप दिउँ, कसैको अपमान गर्ने खालको सोच आयो, कसैलाई चाहिँ कसैको नाश होस् भन्ने खालको सोच आयो भने अब यो कर्मले हामीलाई बन्धनमा पार्छ। यसले हामीलाई स्वतन्त्र पार्दैन। अरूको अमङ्गल चिताउने, अरूको अमङ्गल सोच्ने जो खालको कर्म हुन्छ, यो कर्मले हामीलाई बन्धनमा पार्छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने कर्म भनेको खालि हातखुट्टा चलाएर मात्रै हुने होइन। कर्म भनेको सोचेर पनि हुने रहेछ। मनमा आएको विचार पनि कर्मको पहिलो प्रकार हो भनेर बुझ्नुपर्ने रहेछ। त्यस कारणले मनसा भन्यो। शास्त्रले के भन्यो? मनसा। मनबाट पनि कर्म हुन्छ। सोच्नु पनि कर्म हो। सोचेको मात्रै छ। मैले एउटा खराब सोचेँ, न मैले कसैलाई बोलेर भनेको छु, न गरेको छु, केवल मेरो मनमा छ, सोचेको मात्रै छु भने त्यसले पनि कर्मको बिउ पायो। अब त्यसले बिरुवाको रूपमा उम्रिनेछ। अब त्यसको परिणाम पनि मैले भोग्नै पर्छ। मैले कसैले एउटा राम्रो विचार गरेँ, फल्नाको राम्रो होस्, फल्नाको जय होस्, फल्नाको कल्याण होस् भनेर मैले सोचेँ भने मात्रै पनि अब त्यसको फल पनि फेरि मलाई प्राप्त हुने भयो।
त्यसकारणले पहिलो कर्म के हुने रहेछ भन्दाखेरि मनसा अर्थात् विचारबाट विचार गर्यो मात्रै भने पनि अब त्यसको परिणाम हामीले भोग्नुपर्ने हुन्छ, त्यसको परिणाम हामीलाई प्राप्त हुन्छ। मैले नराम्रो सोचेँ भने निश्चित रूपमा मलाई मेरो भित्रको फिलिङ्स बिल्कुल फरक हुन्छ, आफैलाई रिस उठ्ने होला, रातो पिरो हुने होला, केही न केही भावहरू केही न केही प्रस्तुतिहरू शरीरमा पर्ने हो। अब मैले कसैको मङ्गल चिताएको छु भने ममा प्रसन्नता बढ्ने होला, हँसिलो चेहरा हुने होला, शरीरमा फुर्ती आउने होला। त्यस कारणले परिणाम त अहिले भर्खर पनि आयो र अब भविष्यमा पनि आउँछ। यसरी दिनदिनै राम्रो सोच्ने दिनदिनै नराम्रो सोच्ने मानिसहरू दुई किताबमा बाँडिँदै जान्छन्। दिनदिनै नराम्रो सोच्नेहरू, छडछडमै नराम्रो सोच्नेहरू उनीहरू खुम्चिँदै हुने भए, उनीहरूको रावणको बाटोमा हिँड्ने भए। अब दिनदिनै राम्रो सोच्ने दिनदिनै मङ्गलको सोच्ने भने उनीहरू रामको बाटोमा जाने भए। त्यस कारणले पहिलो कर्म सोचेर हुन्छ। अब दोस्रो कर्म मनसा वाचा। वाचा भनेको बोल्ने बाणी, जस्तो अहिले म बोलिरहेको छु। अब बाणीबाट पनि कर्म हुन्छ, बोलेको मात्रै छ। अब बोलेर पनि कसैको मङ्गल हुने, कसैलाई सहयोग मिल्ने, कसैको फलदायी हुने, कसैको राम्रो होस् भन्ने खालको अभिलाषा राखेर कसैले बोलिरहेको छ, कसैको मान बढ्ने, कसैको प्रशंसा बढ्ने, कसैले राम्रो गर्ने गरेर कसैले बोलिरहेको छ भने अब त्यसको परिणाम पनि फेरि फर्केर हामीलाई आउने भयो। अब बाचा पनि दुई किसिमको हुने भयो। कसैलाई दुःख दिने खालको बाचा छ, कसैलाई हानि गर्ने खालको छ, कसैलाई चित्त दुखाउने खालको छ, कसैलाई अपमान गर्ने खालको छ, कसैलाई हर्ट गर्ने खालको। अब यस्तो बाचा हामीले बोल्यौँ भने अब यस्तो बाचाले बाणी दोष लाग्छ। यसको बारेमा मेरो योभन्दा अगाडि पनि एउटा भिडियो बनेको छ, यसको लिङ्क म फेरि हजुरहरूलाई यही भिडियोमा राखिदिन्छु, हेर्नु होला। अब बाणी दोष लाग्छ, अब त्यसले पनि उसलाई असर गर्छ। त्यस कारणले हामीले कर्म कसरी गर्छौँ, बोल्ने पनि एउटा कर्म हो। केही गरेको छैन, मञ्चमा उभिएर बोलेको छ। जसरी नेताजीहरू बोल्नुहुन्छ, मञ्चमा उभिएर कसैले बोलेको छ भने अब त्यहाँ उसले राम्रो बोल्यो, एकताको लागि बोल्यो, सद्भावको लागि बोल्यो, सहकार्यको लागि बोल्यो कि कसैप्रति क्रोधित हुनको लागि बोल्यो, आफ्नो रिस त्यहाँ पोखिरहेको छ, आफ्नो घृणा त्यहाँ बोकिरहेको छ, उसको बोलीले मानिस बिच चाहिँ नै डिभिजन ल्याइरहेको छ, मानिसलाई निराश गरिरहेको छ, मानिसलाई दिग्भ्रमित पारिरहेको छ। अब कस्तो खालको बोल्यो, अब उसले त्यही किसिमको फल उसले प्राप्त गर्ने भयो। किनकि बाणी बोलेर पनि एउटा कर्म हुन्छ। मैले बोलेको मात्रै हो नि, हातखुट्टा चलाएको त केही होइन, मैले उसलाई पिटेको होइन, उसलाई काटेको होइन, बोल्दै त के फरक पर्छ नि भनेर मान्छेले सोचिरहेको होला। तर बोल्नु पनि कर्मै हो। मनसा बाचा बोल्नु पनि कर्मै हो। अब त्यो कर्म पनि त्यसको पनि रिटर्न त आउने नै भयो। अब त्यो कर्मले पनि बोलीले पनि हामीलाई या त बन्धनतिर ढाल्छ या त मुक्तितिर लान्छ। राम्रो बोलेका छौँ, मङ्गल भावले बोलेका छौँ भने हामीलाई निरन्तर रामको बाटोमा लाने भयो। अमङ्गल भावले बोलेको छौँ भने निरन्तर रावणको भागमा लाने भयो, किनकि कर्मै त्यस्तो हुने भयो। र अन्तिम कर्म भनेको मनसा वाचा कर्मणा भनेको अब यहाँ चाहिँ हातखुट्टा चलाएर हो, यहाँ चाहिँ शरीरको अङ्गहरू प्रयोग गरेर जो कर्महरू गरिन्छ, अब त्यो कर्म पनि हामीले ठिक तरिकाले गऱ्यौँ, भित्र मङ्गल मैत्री राखेर राम्रोसँग कर्म गऱ्यौँ भने त्यसले हामीलाई फेरि फैलाउने भयो। अब राम्रो गरेनौँ, कसैलाई दुःख दिएका छौँ, हत्या हिंसा गरेका छौँ, पाप गरेका छौँ भने त निश्चित रूपमा अब त्यसले पनि हामीलाई खुम्च्याउने भयो। त्यस कारणले हामीले हरेक दिन यो 3 किसिमले कर्म गरिरहेको हुन्छौँ। 3 प्रकारको कर्म हामीले हरेक दिन गरिरहेको हुन्छौँ। तर त्यो 3 प्रकारको कर्ममा केन्द्रमा चाहिँ त्यो कर्मको पनि गुदी मानिलिउँ, कर्म एउटा यत्रो फल हो, त्यो फलको भित्रको बिउ चाहिँ मङ्गल छ, मैत्री मङ्गल छ भने अब मैत्री मङ्गल भएर गरिएको छ, मैत्री मङ्गल भएर सोचिएको छ, मैत्री मङ्गल भएर बोलिएको छ, मैत्री मङ्गल भएर काम गरिएको छ। अब यस्तो अवस्थामा हामीले कर्म गरिरहेको छौँ भने यो कर्मले हामीलाई निरन्तर रामको दिशामा बढाउने हो छ। अब अमङ्गल छ भनेदेखि यसले निरन्तर हामीलाई फेरि रावणको दिशामा घचेटेर लानेछ। त्यस कारणले यो 3टा कर्मको विषयमा ख्याल गर्नुपर्छ मित्रहरू। मैले सोचेको मात्रै हो, बाहिर कसैलाई भनेको छैन, मेरो सँगैको मान्छेलाई मैले सेयर गरेको छैन भनेर मिल्दैन, किनकि त्यसको पनि फल पाक्ने भयो। दिनदिनै यसरी सोचाइ त आउने नै भयो, नसोची त हामी बाँच्नै सक्दैनौँ। अब मैले बोलेको मात्रै हो, केही गरेको छैन, मान्छे मारेको हो र मैले फल्नाले मान्छे मारेको छ, गोली ठोकेको छ, उसलाई त केही भएको छैन, मैले त बोलेको मात्रै हो भनेर भन्छ मान्छेले। तर बोले पनि उसले पनि फेरि कर्म गर्यो, उसको पनि कर्मको फल पाक्यो। अब हातखुट्टा चलाएर शरीरको अङ्ग चलाएर कर्म गरेको त आफ्नो कुरा छँदैछ, त्यो त निश्चित रूपमा फल पाक्ने नै भयो। त्यस कारणले हाम्रो जीवनको केन्द्रमा कर्म छ। अब यो 3 किसिमको कर्मलाई जहिले पनि मङ्गल भाव जस्तो सुकै होस्, मलाई कसैले
अपराधै गरोस्, कसैले मेरो अपमानै गरोस्, कसैले मेरो इन्सल्ट गरोस्, कसैले मेरो क्रिटिसाइज गरोस्, जेसुकै गरोस्, उसको मुख हो, उसको हात हो, उसको दिमाग हो, उसले सोचोस्, उसले बोलोस्, उसले गरोस्। हामीले कतिसम्म सहन सक्छौँ त्यतिसम्म सहने। अब सहन सकिएन भनेदेखि पुलिसमा जाने, कानुनको साथ लिने, तर उसँग भिड्न नजाने, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्दै उसँग फेरि आक्रमण गर्न नसाने, उसको चाहिँ गलत होस् भनेर सोच्न नसक्ने, किनकि यसको परिणाम भयावह हुन्छ। उसले गरेको कर्मको फल भोग्नै पर्छ मित्रहरू। हरेकले आफूले गरेको कर्मको फल भोग्नै पर्छ। बार बार हामीले भिडियोहरूमा सेयर गरेका छौँ कि प्याज रोपेर लसुन त फल्दै फल्दैन, लसुन रोपेर टमाटर त फल्दै फल्दैन, जस्तो रोप्यो त्यस्तै फल्ने हो। त्यस कारणले हामीले यो 3 किसिमको कर्मलाई बुझौँ र हाम्रो कर्ममा सधैँ भगवान् बुद्धले भन्नुभएको मैत्री मङ्गलको सुगन्ध सधैँ रहिरहोस्। यसरी हामीले कर्म गर्यौँ भने निश्चित रूपमै हामी राम जस्तै सर्वत्र पूज्य हुन्छौँ र गलत कर्म गऱ्यौँ भने हामी सदैव सर्वत्र बिल्कुल रावण जस्तो निन्दनीय हुन्छौँ। त्यसकारणले हामीले यो 3 किसिमको कर्मलाई ख्याल गरौँ, आफ्नो कर्मलाई सुगन्धित बनाऊँ, निरन्तर अगाडि बढौँ। थ्याङ्क यू भेरी मच। ह्याभ अ गुड टाइम अहेड। भवतु सर्वमङ्गलम।